नमस्कार सबैजनालाई, आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको 6 सेमिस्टरको सेनिटरी इन्जिनियरिङको च्याप्टर नम्बर 2 क्वान्टिटी अफ वेस्ट वाटरको यो इम्पोर्टेन्ट न्युमेरिकल लिएर उपस्थित भएको छु। यो न्युमेरिकल हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2016 सोधेको क्वेसन हो। के भनेको छ, क्वान्टिटी अफ सिवेज इन द मिटर क्युब पर सेकेन्ड कम्बाइन्ड सिस्टममा। कम्बाइन्ड सिस्टममा हामीले रेन वाटरको डिस्चार्ज र सेनिटरी डिस्चार्ज निकालेर दुवैलाई एड गरिदिनुपर्छ, होइन। 60% एरिया हाम्रो पेमेन्ट दिएछ, यसको रन अफ कफिसियन्ट यति दिएछ। 40% एरियामा हाम्रो C2 भनेको 0.3 र एरिया अफ कम्युनिटी 5 हेक्टर र पपुलेसन डेन्सिटी यति, वाटर सप्लाई यति, टाइम अफ कन्सन्ट्रेसन यति दिएको छ र पिक फ्याक्टर हामीलाई दिएछ 3, होइन। 2016 सोधेको क्वेसन हो यो। अब हेरौँ, अब यो दुईवटाको हेल्पले हामीले रन अफ कफिसियन्ट, ओभरअल रन अफ कफिसियन्ट हामीले निकालिहाल्छौँ। ल, हामीले C1 को भ्यालु कति छ अरे, 0.8, होइन। 0.8 यहाँ हामीले गिभेन डाटा लेखिहाल्छौँ, होइन। पहिला गिभेन डाटा हाम्रो C1 को भ्यालु 0.8 र A1 को भ्यालु 60%, अनि C2 को भ्यालु 0.3, A2 को भ्यालु 40%, अनि एरिया भनेको 5 हेक्टर लेखिहाल्छु। पपुलेसन यो गिभेन डाटा म यहाँ सारिहालेँ, है त, यहाँ मैले के गरेँ, सारिहालेँ। ल, यहाँ मैले के गरेँ, यहाँ सारिहालेँ। ल, अब यहाँ सारिहालेँ भने सबभन्दा पहिला पपुलेसन डेन्सिटीबाट पपुलेसन हामी निकाल्छौँ। पपुलेसन डेन्सिटी भनेको पपुलेसन बाई एरिया हुन्छ, 700। अब एरिया भनेको त 5 हेक्टर छ, त 700 × 5 गर्ने 3500 आउँछ। ओभरअल रन अफ कफिसियन्ट भनेको के हुन्छ, दुईवटा छ त, के गर्ने, C1 A1 प्लस C2 A2 बाई A1 प्लस A2, हाम्रो यही फर्मुला हो। अब C1 को ठाउँमा 0.8 हाल्छु, A1 को ठाउँमा 60, C2 को ठाउँमा 0.3, A2 को ठाउँमा 40, अनि A1 को ठाउँमा हाम्रो कति हुन्छ, 60 + 40 = 100 गरेर 0.60 आउँछ। म्याक्सिमम् रन अफ कति बेला हुन्छ, जब टाइम अफ कन्सन्ट्रेसन टाइमसँग इक्वल हुन्छ। टाइम हाम्रो 10 मिनट दिएको छ, होइन। ल, अब 10 मिनट दिएको छ भने यो 20 कम हुने भयो, होइन। 20 यदि कम भयो भने, 20 कम भयो भने ए को भ्यालु 30, बी को भ्यालु 10 लिन मिल्छ। त्यही भएर यहाँ ए को भ्यालु 30, बी को भ्यालु 10 लियो। इन्टेन्सिटी भनेको 25.4 ए बाई टी प्लस बी, ए को भ्यालु 30 हाल्ने, बी को भ्यालु 10 हाल्ने, अनि हाम्रो आउँछ 38.1 mm/h आउँछ, होइन। क्वान्टिटी अफ स्टर्म वाटर, स्टर्म वाटर यहाँबाट आइहाल्छ, अब सिआइए बाई 360 हुन्छ, होइन। त सी भनेको 0.60 हामीले आएकै हो, यहाँ सी भनेको 0.60, अनि आई भनेको 38.1, होइन, यो मिलिमिटर पर आवरमै हुनुपर्छ इन्टेन्सिटी। एरिया भनेको 5 हेक्टर 3/360, अनि यहाँबाट 0.317 हुन्छ। अब हामीले रिटर्न फ्याक्टर हामीले 0.7 0.8 हामीले एज्युम गर्नु मिल्छ। मैले 80% अफ वाटर सप्लाई गरिदिएछु, रिटर्न फ्याक्टर मैले 0.8 एज्युम गरेँ। अब ड्राई वेदर फ्लो भनेको सेनिटरी डिस्चार्ज, यसको फर्मुला हुन्छ रिटर्न फ्याक्टर इन्टु रेट अफ वाटर सप्लाई इन्टु पपुलेसन इन्टु पिक फ्याक्टर। अब रेट अफ वाटर सप्लाई हामीले क्वेसनमा कति गिभेन थियो, 165 लिटर/s हामीले गिभेन थियो, होइन। ल, यहाँ हेरौँ त, रेट अफ वाटर सप्लाई 165 दिएको छ नि त, होइन। त्यही कुरामा त मैले यहाँ गरेको छु 165, अनि पपुलेसन हाम्रो 3500 आएको छ यहाँबाट, पपुलेसन 3500। त्यसपछि अब हाम्रो के भयो त, यो पिक फ्याक्टर भनेको मैले 3 एज्युम गरेँ, होइन, 3 एज्युम गरेँ, यहाँ दिएकै छ क्वेसनमा हेर्नुपर्छ, पिक फ्याक्टर 3 दिएकै छ नि त हामीलाई, होइन, एज्युम गर्नु परेन। अनि त्यसपछि हामीलाई यो मल्टिप्लाई गरेर 1.396 × 10^6 लिटर्स पर डे छ, होइन। अब लिटरलाई मैले मिटर क्युबमा कन्भर्ट गर्न 1000 डिभाइड गर्नुपर्छ, एक घन्टा। अब डेजलाई सेकेन्डमा कन्भर्ट गर्न पहिला एक दिनमा 24 घन्टा, अनि घन्टालाई सेकेन्डमा कन्भर्ट गर्न एक घन्टामा 3600 सेकेन्ड हुन्छ। त्यही भएर 60 × 60 गरेर 0.0160 आउने भयो मिटर क्युब पर सेकेन्ड। अब कम्बाइन सिस्टमको लागि के हुन्छ भने, सेनिटरी डिस्चार्ज प्लस स्टोम डिस्चार्ज एड गर्नुपर्छ। सेनिटरी डिस्चार्ज हाम्रो 0.0160 भयो र स्टोम डिस्चार्ज भनेको 0.317 भयो, दुवैले एड गर्ने 0.333 m³/s यति आउँछ। त यही हामीले निकाल्न भने छ। हस्त साथीहरू, यो भिडियो चाहिँ सक्यो, नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मलाई गुड बाई, टेक केयर।